दर्शकवृन्द नमस्कार। मङ्गलबार पक्राउ पर्नुभएका मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई गत असोज 6 गते पनि पक्राउ पर्नुभएको थियो र असोज 6 गते पक्राउ पर्नुभएका प्रसाई असोज 15 गते अदालतको आदेशमा धरोटी बुझाएर रिहा हुनुभएको थियो। त्यति बेला पनि उहाँ साइबर अपराध गरेको आरोपमा पक्राउ पर्नुभएको थियो र अहिले पनि उहाँ साइबर अपराध गरेको आरोपमा पक्राउ पर्नुभएको छ। त्यति बेला एकजना महिलाको चरित्र र नैतिकतामाथि गम्भीर र आपत्तिजनक प्रश्न उठाउँदै गम्भीर आपत्तिजनक शब्द बोल्दै उहाँले अपराध गरेको भनेर त्यति बेला उहाँका विरुद्धमा उजुरी परेको थियो र त्यही उजुरीका आधारमा उहाँ पक्राउ पर्नुभएको थियो। यसको अर्थ उहाँ आफ्नो बोलीका कारणले बोलीमा चिप्लिँदा र संयमता नअपनाउँदा उहाँ पक्राउ पर्नुभएको थियो र अहिले पनि उहाँ आफ्नै बोलीका कारणले पक्राउ पर्नुभएको छ र अहिले चाहिँ उहाँले देशका प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा गम्भीर आरोप लगाउनु भएको छ। एउटा अपुष्ट भिडियो सार्वजनिक गरेर उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाउनु भएको छ। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको ठुलो लगानी रहेको दाबीसहितको भिडियो उहाँले सार्वजनिक गर्नुभयो र त्यो भिडियो सार्वजनिक गर्दै गर्दा उहाँ जसरी प्रस्तुत हुनुभएको थियो उहाँको प्रस्तुतिकरण अलिकति असहज लाग्ने प्रकारको थियो। उहाँले त्यहाँ व्यक्त गरेका भनाइहरू, त्यहाँ व्यक्त गरेका शब्दहरूलाई ध्यान दिएर सुन्ने हो भनेदेखि त्यो जस्ताको तस्तै प्रसारण गर्नका लागि अलिक नहुने प्रकारको थियो। त्यसलाई सम्पादन गरेर मात्रै प्रसारण गर्नुपर्ने प्रकारको थियो। जस्ताको तस्तै प्रसारण गर्दा परिवारका सबैजना बसेर हेर्न समेत नसकिने प्रकारका शब्द पनि त्यहाँ प्रयोग भएका थिए। आजको यो भिडियोमा चाहिँ मैले चर्चा गर्न खोजेको विषय के हो भने दुर्गा प्रसाई पक्राउ पर्नुभयो यो त यहाँहरूले थाहा पाइ नै हाल्नुभयो, तर उहाँ किन त्यो आफ्नो बोलीमा बारम्बार चिप्लिरहनुहुन्छ, यसका पछाडिका कारणहरू के हुन सक्छन् भन्ने विषय सँगसँगै दुर्गा प्रसाईलाई अहिले जुन आरोपमा पक्राउ गरिएको छ यो आरोप प्रमाणित भएको अवस्थामा उहाँको सजाय, उहाँमाथि हुनसक्ने सजाय कुन हदसम्मको हुनसक्छ र यदि यो आरोप प्रमाणित भएन भनेदेखि के हुनसक्छ, त्यसपछि दुर्गा प्रसाई कसरी अगाडि बढ्न सक्ने त्यो सम्भावना देखिन्छदेखि लिएर दुर्गा प्रसाईसँगको पछिल्लो एउटा भेटको सन्दर्भ उल्लेख गर्ने गरी म यहाँहरूका माझमा अहिले उपस्थित भएको छु। असोज 6 गते जब दुर्गा प्रसाई पक्राउ पर्नुभयो र उहाँ 15 गते रिहा हुनुभयो, रिहा भइसकेपछि 16 या 17 यही हाराहारीतिर हुनुपर्छ, उहाँसँग केही जिज्ञासा राख्ने गरी हामी आजको प्रेसको टोली उहाँकै निवास भक्तपुरमा गएको थियो एउटा अन्तर्वार्ता गर्ने गरी भनेर। अन्तर्वार्ताबाट त्यो जान्न चाहेको भनौँ, उहाँको अन्तर्वार्ता, उहाँ रिहा भइसकेपछि उहाँसँग अन्तर्वार्ता लिएर आम दर्शकका माझमा त्यो प्रस्तुत गर्न चाहेको, उहाँलाई राख्न खोजेको भनौँ जिज्ञासा धेरै थिएन, 1-2 वटा थियो। जस्तो त्यो के थियो भने उहाँ जति दिन हिरासतमा बसेर रिहा हुनुभयो, तपाईँले अहिले चाहिँ चेत्नु भयो कि चेत्नु भएन, तपाईँ आफ्नै बोलीका कारणले हिरासतमा पुग्नुभयो, पक्राउ पर्नुभयो, तपाईँलाई अब चाहिँ यो अन्टसन्ट जथाभावी बोल्दाखेरि त गाह्रो हुने रहेछ भन्ने पर्यो कि परेन, म अलि असंयमित भएर बोल्न थालेँ कि भन्ने खालको अनुभूति तपाईँलाई भयो कि भएन, तपाईँले हिरासतमा पुगेर चाहिँ चेत्नु भयो कि भएन भन्ने प्रकारका जिज्ञासा उहाँसँग राखेर त्यसको जवाफ
दर्शकहरुका माझमा पस्किने हाम्रो उद्देश्य थियो। हामी जब उहाँको घरमा पुग्यौँ, उहाँ एक्सर्साइज गरिरहनु भएको रहेछ, यो दिउँसोको समय थियो। उहाँको घरमा उहाँका समर्थकहरू, उहाँको अभियानका अभियन्ताहरू त्यस्तै 20-25 जनाको सङ्ख्यामा हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो। उहाँले जब त्यो एक्सर्साइज सक्नुभयो त्यसपछि उहाँ आँगनमा आउनुभयो र हामीलाई देखिसकेपछि उहाँले परिवारबाट हात मिलाउनु भयो र सँगसँगै उहाँले त्यहाँ चिनाउनु पनि भयो, उहाँ यस्तो सञ्चारकर्मी, उहाँले विभिन्न मिडियामा काम गरेको यस्तो उस्तो भनेर। र मैले उहाँलाई रोकेर त्यही क्रममा भने कि यो त भइ नै हाल्यो, तपाईँसँग एउटा सानो अन्तर्वार्ता गरौँ भनेर हामी आएको भनेर भने, त्योभन्दा अगाडि उहाँलाई फोन गरिएको थियो तर फोनमा सम्पर्क हुन नसकिसकेपछि यो चाहिँ सोधाउन उहाँले चेत्नुभयो या भएन भन्ने प्रकारको त्यो कतिपयको जिज्ञासा थियो सर्वसाधारणहरूको, या उहाँले कुन रूपमा लिनुभयो यसलाई भन्ने मान्छेहरूको बुझाइ थियो, त्यो सोधाइ थियो। त्यो भएर हामीले सोधाउन भन्ने लागेर हामी उहाँको फोन नलागे पनि उहाँ घरमा नै हुनुहुँदो रहेछ भनेदेखि म मिडियासँग सहज रूपमा प्रस्तुत हुने मान्छे, क्यामेरा देख्ने बित्तिकै बोलिहालौँ भन्ने त्यस्तो लाग्ने प्रकारको मान्छे उहाँले बोलिहाल्नुहुन्छ भनेर हामी त्यसरी गएका थियौँ। र केही बेर उहाँसँग गफिसकेपछि, उहाँसँग कुराकानी गरिसकेपछि, जो अन्तर्वार्ताका लागि भनेर हामीले भन्यौँ, उहाँलाई हामीले सोध्न चाहेकै त्यो प्रश्न नै त्यही नै थियो, के तपाईँले चेत्नुभयो भन्ने थियो। उहाँले भन्नुभयो हामीले त्यो प्रश्न केही पनि सोध्न नपाइकन, क्यामेरा खोल्नै नपाइकन, उहाँले उभिएको उभिए ठाड ठाडै जस्तो भनौँ, उहाँले के भन्नुभयो भने, अबदेखि म मिडियामा बोल्दै बोल्दिनँ, अब म कहीँ पनि बोल्दै बोल्दिनँ, केही समय अब केही महिना म हेर्छु म बोल्दै बोल्दिनँ, किनकि बोलेर के हुँदो रहेछ भन्ने मैले बुझेँ, अब देखुन् न मान्छेहरूले भनेर उहाँले यसो भन्नुभयो। सँगसँगै त्यहाँ जो उहाँका अभियानका समर्थकहरू हुनुपर्छ केही, त्यसमध्येका अर्का एकजना प्रसाई थर्के एकजना व्यक्तिले हामीलाई भन्नुभयो कि तपाईँहरू सडकमा आउनुपर्छ भनेर भन्नुभयो। हामीले भन्यौँ कि हाम्रो काम खिच्ने हो, हाम्रो काम प्रश्न सोध्ने हो, हामी सडकमा आएर झन्डा बोकेर त्यसरी हामी प्रस्तुत हुने होइन भनेर हामीले यसरी भनिसकेपछि, दुर्गा प्रसाईले हामीसँगै आजको प्रेसकै क्यामेरा पर्सन एकजना साथीलाई उहाँले देखाएर भन्नुभयो, भाइ थाहा पाउँछौ झ्याम्पल हान्नु पर्ला, झ्याम्पल बाहिर गएर भनेर उहाँले जो पुरानो आफ्नो लवज अरू सञ्चारकर्मीहरूलाई चाहिँ दोहोऱ्याए र त्यसै गरी उहाँले भन्नुभयो। र सँगसँगै उहाँले के भन्नुभयो भने, अब म अघि भनिहालेँ जो बोल्दिनँ, अब म बोल्दिनँ, अबको केही समय म बोल्दिनँ, म मिडियामा पनि बोल्दिनँ, कहीँ बोल्दिनँ भनेर यसरी उहाँ प्रस्तुत हुनुभयो। र उहाँको यो अभिव्यक्ति सुनिसकेपछि मलाई लाग्यो कि दुर्गा प्रसाईले चेत्नु भएछ, दुर्गा प्रसाईले अब बोल्दाखेरि बोलीमा संयमता अपनाउनुपर्छ भन्ने उहाँले बुझ्नु भएछ भन्ने यस्तो लाग्यो। र क्यामेरा खोल्दै नखोली र अन्तर्वार्ताका लागि तयार उहाँ नभइसकेपछि हामीले भन्यौँ कि हस् ल त्यसो भए अहिले हामी लाग्छौँ भनेर भन्यौँ, उहाँले बसौँ एकछिन भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो उद्देश्य नै उहाँसँग त्यही सोध्ने थियो, अब उहाँ क्यामेरामा प्रस्तुत नभइसकेपछि हामी किन बसिरहने भन्ने लागेर, ल ठिक छ भन्यौँ, हामीले नमस्कार गऱ्यौँ र हामी निस्क्यौँ। त्यति बेलाको निस्किसकेपछि मेरो मनमा लागेको चाहिँ, मलाई के लाग्यो भने, दुर्गा प्रसाईले अब आफूलाई संयमित रूपमा प्रस्तुत गर्ने गरी अब अगाडि बढ्ने सोच्नु भएछ भन्न लाग्यो। र मसँगै जो जानुभएका क्यामेरा पर्सनसँग बाटोमा फर्किँदाखेरि मैले कुरा गरेँ कि दुर्गा प्रसाई त क्यामेरा देख्ने बित्तिकै बोलिहाल्ने मान्छे हो, आज किन बोल्नु भएन भन्ने कुरा त तपाईँले बुझ्नुभयो होला भनेर मैले मेरो क्यामेरा पर्सनलाई भने, उहाँले भन्नुभयो कि हो, हामी
उहाँसँग क्यामेरा लिएर जाँदाखेरि उहाँ जहिले पनि त्यो क्यामेराको यस्तो प्रकारको उहाँमा त्यो लक बसेको छ कि क्यामेरा देख्ने बित्तिकै बोलिहाल्नुपर्छ भन्ने प्रकारको जस्तो भएको छ, तर उहाँले आज बोल्नु भएन, बोल्न मान्नु भएन। यसको अर्थ चाहिँ उहाँले यो हिरासत बसाइ जति दिनको भयो त्यो हिरासत बसाइबाट उहाँले धेरै बुझ्नु भएछ भन्ने लाग्यो भनेर मसँगै जानुभएका क्यामेरा पर्सनले पनि भन्नुभयो। र मलाई पनि के लाग्यो भने अब दुर्गा पसाईले जो अब नबोल्ने भनेर जो निर्णय गर्नुभयो भन्नुभयो यो चाहिँ ठिक गर्नुभयो भन्ने लाग्यो, किनकि बोल्न चाहिँ बोल्ने तर अलि त्यो शब्द चयन छनोट गर्दाखेरि पनि ध्यान दिनुपर्छ भन्ने यस्तै यस्तै लाग्यो होला र अब तयारीका साथ मात्रै बोल्ने भनेर उहाँले सोच्नु भयो होला, यो उहाँको हितकै विषय हो भने जस्तो लाग्यो र भनेर मलाई लाग्यो र मैले त्यही कुरा क्यामेरा पर्सनसँग पनि मैले भने। मैले यो सन्दर्भ के कारणले मात्रै यति बेला जोड्न चाहेँ भनेदेखि दुर्गा पसाईले जो बोल्दिनँ अब भनेर भन्नुभएको थियो, बोल्ने स्वतन्त्रता त उहाँको हो तर अपुष्ट विषयहरूलाई नै अपुष्ट खबरहरूलाई नै फ्याटै बोलिहाल्ने जुन उहाँको त्यो शैली हो त्यो शैलीले चाहिँ उहाँलाई हानि पुर्याउन सक्छ भन्ने लागेको थियो र सँगै उहाँले नबोल्ने अब केही समय भनेर भन्दै गर्दा उहाँले ठिकै सोच्नुभयो भने जस्तो लागेको थियो। तर त्यहाँबाट जब फर्क्यौँ त्यसको भोलिपल्ट उहाँले घरमा नै पत्रकारहरू बोलाएर ल पत्रकार सम्मेलन के भनेर उहाँले राख्नु भएको छ भन्ने खबर सार्वजनिक भयो। त्यसपछि मैले मेरो क्यामेरा पर्सनसँग जिस्किएर भने दुर्गा पसाईलाई क्यामेराको नास्रो फेरि लागेछ अनि मेरो क्यामेरा पर्सन हाँस्नुभयो। त्यसपछि लाग्यो कि दुर्गा पसाईलाई क्यामेराको भोक यति धेरै यो मिडियाको भोक यति धेरै हुन थाल्यो कि दुर्गा पसाईले आफ्नो बोलीमा उहाँले संयमता अपनाउनु भएन भने उहाँलाई हानि गर्न सक्छ भन्ने प्रकारको लाग्यो। यो मैले फरक प्रकारको त्यो एउटा सन्दर्भ जोडेर यति बेला यहाँहरूको माझमा प्रस्तुत भइरहेको छु। अहिले उहाँ पक्राउ पर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीका माथि उहाँले जो गम्भीर आरोप लगाउनु भयो त्यो आरोप कति सत्य कति असत्य भन्ने विषय अब अनुसन्धानबाट पत्ता लाग्ने विषय हो, यसका विषयमा हामी बोल्दैनौँ। उहाँले जे भन्नुभयो त्यो अब अनुसन्धानको एउटा विषय हो, त्यो अनुसन्धानबाट थाहा होला। तर त्यो आरोप लगाउँदै गर्दा उहाँले व्यक्त गरेका अरू शब्दहरू चाहिँ केही यस्ता शब्दहरू पनि थिए कि सार्वजनिक सञ्चार माध्यममा सार्वजनिक रूपमा कसरी यस्तो बोल्ने होला ताकि शब्दहरू शब्द छनौटको विषय मात्रै मैले त्यो मात्रै कुरा गरिरहेको छु, लगाएको आरोपका विषयमा होइन कि जो उहाँले जुन लवजका साथ बोल्नुहुन्छ त्यो लवजका साथ बोल्दै गर्दा उहाँले के यस्ता शब्दहरू बोल्नुभयो कि त्यो शब्द सार्वजनिक रूपमा कसरी बोल्न सकेको होला भन्ने लागिरहेको थियो। सँगसँगै अब दुर्गा पसाईले जे बोल्नुभयो यसले यो अनुसन्धानको विषय त बन्छ नै, सँगसँगै दुर्गा पसाई पक्राउ पर्न सक्नुहुन्छ भन्ने पनि एकातिर लागिरहेकै थियो र हामीले चाहिँ दुर्गा पसाईले लगाएको आरोप एकातिर थियो, त्यो भिडियो हामीले पनि खिचेका थियौँ, हाम्रा साथीहरू पनि भिडियो कैद गर्नका लागि जानुभएको थियो, तर अघि भने जस्तै उहाँले त्यो बोल्दै जाँदा जस्तो शब्द प्रयोग गर्नुभयो कि परिवारमा सँगै बसेर सुन्न पनि अलि नसकिने प्रकारको शब्द प्रयोग गरिसकेपछि चाहिँ हामीले निर्णय गऱ्यौँ कि यो भिडियो चाहिँ सम्पादन अलि राम्रोसँग नगरिकन यत्तिकै हाल्न हुँदैन, यो ठिक भएन भन्ने लागेर हामीले त्यो भिडियो नै प्रसारण गरेनौँ। जस्ताको जस्तै हामीले भिडियो कपी गऱ्यौँ राख्यौँ, हामीले त्यो भिडियो प्रस्तुत गरेनौँ। प्रस्तुत नगर्नुको कारण भनेको चाहिँ
त्यहाँ जो व्यक्त भएको प्रयोग गरिएको शब्द जो परिवारमा सँगै बसेर हेर्न पनि नमिल्ने झैँ लाग्ने प्रकारको शब्द हो र यो चाहिँ सार्वजनिक मिडियामा यस्तो राख्नु हुँदैन भन्न लागेर हामीले त्यो सम्पादन गर्न पनि नभ्याइने अलि अवेर भइसकेको थियो, त्यो भएर हामीले त्यो भिडियो नै राखेनौँ। मैले यी सन्दर्भहरू किन जोडिरहेको छु भने दुर्गा प्रसाईले पछिल्ला दिनमा जो व्यक्त गर्ने शब्दहरू दुर्गा प्रसाईले बोल्दै जाँदाखेरि उहाँ यसरी त्यो बहकिँदै जान थाल्नु भएको थियो कि उहाँले के बोले भन्ने पनि उहाँलाई त्यो राम्रोसँग हेक्का नहोला कि झैँ लाग्ने प्रकारको थियो। र उहाँको जुन त्यो भनौँ न झर्रो नेपाली या ठेट नेपाली या जो गाउँले लवज त्यो लवज चाहिँ धेरैका लागि त्यो स्वादिलो प्रकारको हो, तर बिस्तारै बिस्तारै उहाँले त्यो बोल्दै जाँदाखेरि त्यो गाउँले लवजमा त्यो झर्रो नेपालीमा उहाँले यस्ता शब्दहरू पनि प्रयोग गर्दिन थाल्नुभयो कि त्यसले गर्दाखेरि चाहिँ धेरैलाई त्यो अपाच्य पनि हुन थालिरहेको थियो। तर दुर्गा प्रसाईलाई यी कुराहरू भन्ने सम्भवतः उहाँ वरिपरिका मान्छेहरू भएनन् या के भयो त्यो अलग विषय भयो। हामीले अहिले जोड्न खोजेको सन्दर्भ चाहिँ भन्न खोजेको चाहिँ के हो भने दुर्गा प्रसाई आफ्नो बोलीका कारणले नै दुर्गा प्रसाई अप्ठ्यारोमा पर्दै जानुभयो। अहिले उहाँले लगाएको प्रधानमन्त्रीमाथि लगाएको आरोपका विषयमा अब त्यो अनुसन्धान होला, तर उहाँले जो बोलीमा संयमता अपनाउन नसक्दा र जुन प्रकारको लवजमा उहाँले जस्ता शब्दहरू थाहै नपाइकन प्रयोग गर्न थाल्नुभयो ती चाहिँ अशोभनीय प्रकारका शब्दहरू नै थिए। वास्तवमा बोल्दिन भनेर भन्दा भन्दै दुर्गा प्रसाई किन मिडियामा एकदमै छिटो छिटो आइरहनु भयो छाइरहनु भयो भन्ने विषय यति बेलाको यो शोचनीय विषय हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको पछिल्ला दिनमा सम्बन्ध बिग्रिएको हो, तर उहाँ र केपी शर्मा ओलीको सम्बन्ध कतिसम्मको घनिष्ठ थियो भन्नका लागि उहाँले हजुरबुवा भनेर प्रयोग गरेको शब्द त्यो एउटा काफी छ, र सँगसँगै नेकपा एमालेमा एमालेका धेरै नेताहरूको खिन्न मनका साथ पनि केपी शर्मा ओलीले साँच्चै आफ्नो नातिलाई चाहिँ साँच्चै आफ्नै परिवारको सदस्य या एकदमै प्रिय या क्षमतावान व्यक्तिलाई चाहिँ गरी टपक्क टिपेर केन्द्रीय सदस्य एमालेको बनाएको त्यो सन्दर्भका कारणले पनि भन्न सकिन्छ कि उहाँहरूको बिचको सम्बन्ध असाध्यै राम्रो थियो। उहाँसँग मात्रै होइन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको सम्बन्ध पनि उहाँको अझ राम्रो थियो। जब उहाँले आफ्नै घरमा केपी शर्मा ओली र प्रचण्डलाई सँगै राखेर चरेसको थालमा उहाँले मार्सी चामलको भात खुवाउनु भयो, त्यसबाट पनि भन्न सकिन्थ्यो कि उहाँहरूका बीचको सम्बन्ध असाध्य राम्रो थियो। तर सम्बन्ध बिस्तारै बिस्तारै बिग्रिने तहमा पुग्यो। त्यो कसरी बिग्रियो भन्ने कुरा त्यो एउटा खोजीको विषय हुनसक्छ, या भनौँ राजनीतिक नेतृत्वले आँखा चिम्लिएर कसरी समर्थन गर्छ र राजनीतिक नेतृत्वले आँखा चिम्लिएर कसरी उसलाई साइड लगाउँछ भन्नका लागि दुर्गा प्रसाईलाई हेरे पुग्छ। प्रचण्डले होस् या केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूले दुर्गा प्रसाईलाई उति बेला च्यापेको काखी र यति बेला हान्न खोजेको लात या भनौँ पार्टीबाट हानेको त्यो लातलाई हेर्दाखेरि पुग्छ राजनैतिक नेतृत्व कस्तो छ भन्नका लागि। वास्तवमा दुर्गा प्रसाईबाट राजनीतिक नेतृत्वले जुन लाभ लिएर उहाँको काम कुनै पनि काम फत्ते गरिदिने भनेर एक प्रकारको वचन दिएको थियो होला, त्यो अनुमानको विषय हो। त्यो वचन पुरा गर्न नसकिसकेपछि दुर्गा प्रसाई बिस्किनु भयो होला
भनेर यो अनुमान धेरैले गरिरहेका छन्। जब आफूबाट भनौँ न एक हिसाबले भन्यो भनेदेखि आफूलाई कागती निचोरे जस्तै निचोरेर फाल्न कोही कसैले लाग्छ भने त्यो मान्छे फरक ढङ्गले निश्चय नै प्रस्तुत हुन्छ। सम्भवतः दुर्गा प्रसाईको मामलामा राजनीतिक नेतृत्व एमाले होस् या माओवादी केन्द्रले त्यस्तै प्रकारको व्यवहार केही त्यो कागती निचोरे जस्तै निचोरेर फाल्न खोजिसकेपछि या फालिसकेपछि दुर्गा प्रसाई एक हिसाबले भन्ने हो भनेदेखि असंयमित भएर असन्तुलित भएर उहाँ प्रस्तुत हुन थाल्नु भएको थियो होला भनेर भन्न सकिन्छ। वा दुर्गा प्रसाईसँग राजनीतिक नेतृत्वले लाभ पक्कै पनि लियो होला, तर लिएको लाभ अनुसारको काम त्यो नेतृत्वले गरिदिएन होला। त्यसपछि दुर्गा प्रसाई देखाउँछु भन्ने हिसाबले प्रस्तुत भएको हुनुपर्छ। जे भए पनि दुर्गा प्रसाई पछिल्ला दिनमा आफ्नै बोलीका कारण उहाँ फन्दामा पर्दै जानुभएको हो। अपुष्ट भिडियो बनाऊ या अपुष्ट प्रमाणहरूलाई पुरापुर प्रमाण झैँ गरी प्रस्तुत हुने बानी दुर्गा प्रसाईमा हावी हुँदै जाँदा र त्यो बानी विकसित हुँदै जाँदा त्यो बानीले दुर्गा प्रसाईलाई दुई पटक पछिल्ला समयमा एकपटक असोज छमा र अर्को आज हिरासतमा पुर्याएको। असोज छमा एकजना महिलालाई इङ्गित गरेर उहाँले जुन प्रकारको शब्द प्रयोग गर्नुभयो त्यो प्रयोग गरेको शब्दका कारण साइबर अपराध गरेको भन्ने आरोप सहित उहाँलाई हिरासतमा पुर्याइएको थियो। त्यो केस अहिले पनि जीवित छ, धरोटीमा उहाँ त्यति बेला रिहा भएको भए पनि, र साइबर अपराध या भनौँ विद्युतीय कारोबार ऐन 2063 अनुसार यदि त्यो अपराध प्रमाणित भयो भने त्यस्तो अपराध गर्नेलाई 5 वर्ष कैद वा 1,00,000 रुपियाँ जरिवाना या दुवै सजाय हुन सक्ने त्यो व्यवस्था छ। र मानौ असोज छमा जुन केसमा दुर्गा प्रसाई पक्राउ पर्नुभयो त्यो प्रमाणित भयो र अहिले जुन केसमा दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ अहिले पनि साइबर अपराध अन्तर्गत उहाँलाई यो आरोप सहित पक्राउ गरिएको छ। यो प्रमाणित भयो भने दुर्गा प्रसाई 7.5 वर्ष जेल बस्नुपर्ने हुनसक्छ। यो चाहिँ जस्तो उही अपराध पटक पटक दोहोरियो या एकपटकभन्दा बढी भएको प्रमाणित भएको खण्डमा 1.5 सजायको व्यवस्था कानुनमा छ। 5 वर्ष कैद अघिल्लो जुन केसमा प्रमाणित भयो भने र त्यस्तै केस फेरि दोहोऱ्याएको पाइयो भनेदेखि 1.5 त्यसमा 5 को थप आधा भनेको 2.5 वर्ष गर्दाखेरि 7.5 वर्ष चाहिँ उहाँ जेलमा जान सक्ने सम्भावना देखिन्छ। तर अब यो प्रमाणित हुन्छ हुँदैन यो अलग विषय हो, र अहिले चाहिँ उहाँमाथि अरू पनि कानुनहरू आकर्षित हुन सक्ने भनेर भनिएको छ। जस्तो कतिपयले भनिरहेका छन् कि उहाँ एक्लैले मानौ त्यो भिडियो बनाएको प्रमाणित भयो भने त्यो एउटा होला, र त्यसपछि सङ्गठित रूपमा त्यो भिडियो बनाएको प्रमाणित भयो भनेदेखि सङ्गठित अपराध को कुरा उहाँको जस्तो घरबाट केही थान ल्यापटप केही थान मोबाइल पनि बरामद भएको छ, अब त्यहाँबाट के भेटिन्छ अब यो प्रहरीले अनुसन्धान गर्दै गर्दा ला। तर अहिले चाहिँ के चाहिँ देखिन्छ भने
दुर्गा पसाई पक्राउ परिसकेपछि उहाँ नजिककै व्यक्तिहरूले पनि दुर्गा पसाईलाई बोलीमा चाहिँ संयमता अपनाउनुहोस्, अपुष्ट प्रमाणहरूलाई यो पुष्ट्याइ भएको प्रमाण झैँ गरी प्रस्तुत नगर्नुहोस् भनेर भन्दा भन्दै पनि उहाँले मान्नु भएन, कसैको सल्लाह नमान्ने प्रकारको हुनुहुँदो रहेछ भनेर भन्नेको कुरालाई हेर्दाखेरि चाहिँ उहाँका नजिकका केही उहाँका सहयोगीहरू पनि उहाँसँग बिच्किएको रूपमा देख्न सकिन्छ। अब अन्तिममा हामी त्यति बेलै असोज 6 उहाँ पक्राउ परेर रिहा हुँदाको अर्को एउटा सन्दर्भ जोड्दैछौँ कि दुर्गा प्रसाईको आमा भनेर भनिएको थियो, उहाँ एकजना आमा हुनुहुन्थ्यो, दुर्गा प्रसाईले ढोग्नुभयो उहाँ रिहा हुँदाखेरि असोज 15 त्यो रिहा भइसकेपछि, र त्यति बेला उहाँ आमाले दुर्गा प्रसाईलाई भन्नुभएको थियो कि बोलीमा चाहिँ त ख्याल गर उहाँले भन्नुभएको, र उहाँको पाउमा छोएर दुर्गा प्रसाईले भन्नुभएको थियो कि मलाई आशीर्वाद दिनुहोस् या यस्तै केही शब्द प्रयोग गर्नुभएको थियो, भनेको जो उहाँ आमा जो हुनुहुन्थ्यो त्यहाँ उहाँले पनि बोलीमा ख्याल गर्नका लागि भन्नुभएको थियो, र सँगसँगै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पनि उहाँ रिहा भइसकेपछि दुर्गा प्रसाई रिहा भइसकेपछि पुग्नु भएको थियो, उहाँले पनि भन्नुभएको थियो कि बोलीमा चाहिँ ख्याल गर्नुपर्छ है भनेर, र उहाँका दुर्गा प्रसाईका वरिपरिका मान्छेले पनि बोलीमा ख्याल गर्नका लागि भनेर भनेका थिए धेरैले, तर कोही कसैको कुरा नसुनेर केहीको उत्साहमा लाग्दाखेरि दुर्गा प्रसाई फन्दामा पर्नु भएको भनेर धेरैले भनेका छन्। हामीले आजको यो भिडियोमा दुर्गा प्रसाई भन्नुहुन्थ्यो अब म बोल्दिनँ, तर उहाँले बोल्दिनँ भनेकै केही क्षणपछिबाट उहाँ यसरी बोल्न थाल्नुभयो कि उहाँले आफूलाई नियन्त्रण गर्न सक्नु भएन। अझ सोमबार बेलुकी त उहाँले यसरी प्रस्तुत गर्नुभयो कि आफूलाई त्यो हेर्दै गर्दा दुर्गा प्रसाईलाई आफ्नै बोलीले दुःख दिन्छ भन्ने देखिन्थ्यो। हामीले अहिलेसम्म जे भन्यौँ, जे सन्दर्भहरू उल्लेख गऱ्यौँ, मूल कुरा के हो भने दुर्गा प्रसाईले बोल्न पाउनुहुन्थ्यो, बोल्न पाउनुहुन्छ, अरूले पनि बोल्न पाउँछन्, बोल्न पाउनुपर्छ, तर अपुष्ट विषयहरूलाई पुष्ट प्रमाण झैँ गरी प्रस्तुत गर्दाखेरि त्यसले पुर्याउने हानि, अनि कोही कसैलाई आरोप गम्भीर रूपमा लगाउँदै गर्दा त्यसले पुर्याउने हानि सम्मुखमा छ भनेर पनि देख्न पर्ने रहेछ। अब दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, उहाँमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ, उहाँ यसभन्दा अगाडि असोज 6 पक्राउ परेर 15 रिहा भए चाहिँ उहाँ तत्कालै रिहा हुनुहुन्छ या उहाँको यसपटकको हिरासत बसाई लम्बिन्छ, यो हेर्न बाँकी छ। तर असोज 6 पक्राउ परेर 15 रिहा हुँदै गर्दा उहाँले त्यही जो आमा हुनुहुन्थ्यो एकजना, उहाँले भनेको बोलीमा चाहिँ त ख्याल गर है भनेर भनेको कुरालाई सम्झिएको भए परिस्थिति फरक पनि हुन सक्थ्यो होला। हवस् त, अहिलेका लागि यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।